रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संघीयतालाई सफल बनाउन स्थानीय तहको क्षमता बढाउन नेपाल सरकारलाई विश्व बैंकको सुझाव। राष्ट्रसङ्घ भन्छ प्रतिबद्धता अनुसारको सहयोग प्राप्त नहुँदा संसारका 47 अति कम विकसित मुलुक ऋणको जोखिममा छन्। वर्तमान सरकारका नराम्रा काम औल्याउँदै नेपाली कांग्रेस तर उपनिर्वाचनका लागि घोषणापत्र सार्वजनिक। राष्ट्रियता, संविधानप्रति अपनत्व, सत्ताको सैद्धान्तिक चरित्र निर्क्युल लगायत विषयमा सरकार पूर्ण रूपमा असफल भएको कांग्रेसको दावी। 20 किलोलिटर इन्धन बोकेर विराटनगर जाँदै गरेको ट्याङ्कर सिराहाको लाहानबाट गायब। घटनाबारे छानबिन गर्न आयल निगमद्वारा समिति गठन। भ्रष्टाचार मुद्दामा जेल सजाय काटिरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई उपचारका लागि बेलायत लगियो। र विश्वकप फुटबलको छनौट चरण अन्तर्गत कुवेत विरुद्धको होम म्याचमा समेत नेपाल पराजित। तेस्रो चरण प्रवेशको सम्भावना न्यून। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपालको संघीयतालाई सफल बनाउन स्थानीय तहको क्षमता बढाउनु पर्ने विश्व बैंकले जनाएको छ। राजनीतिक दलका विभिन्न तहमा देखिएको तनाव कम गरी स्थानीय तहको क्षमता बढाई संघीयताको सफल कार्यान्वयनमा मद्दत पुग्ने बैंकले उल्लेख गरेको छ। साउथ एसिया इकोनोमिक फोकस नामक प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले संघीयतालाई लिएर आम मानिसको अपेक्षा उच्च भए पनि आवश्यक स्रोत साधनको अभावमा सेवा प्रवाहमा स्थानीय र प्रादेशिक सरकार चुकेको जनाएको छ। प्रतिवेदनमा भनिएको छ 7 मध्ये 3वटा प्रदेशले गत वर्ष विनियोजित बजेटको आधा भन्दा कम मात्र पुँजीगत खर्च गर्यो भने केही स्थानीय सरकार अझै निष्क्रिय प्राय छन्। विकेन्द्रीकरणको प्रभावकारिताका लागि स्थानीय र प्रादेशिक सरकारबाट राम्रो सेवा प्रवाहको सुनिश्चितता गर्दै केन्द्र सरकारले एकीकृत बजार निर्माण र सामान्य मापदण्डहरू निर्माण गर्न विश्व बैंकले सुझाव दिएको छ। केन्द्र सरकारले शिक्षा, स्वास्थ्य, वातावरण र अन्य क्षेत्रको मापदण्ड तय गर्नुपर्ने भन्दै विश्व बैंकले प्रभावशाली केन्द्रीय सरकार नभए विकेन्द्रीकरण विखण्डनतर्फ जाने जनाएको छ। दात्री निकायले प्रतिबद्धता अनुसारको रकम सहायता नगर्दा विश्वका अति कम विकसित मुलुक ऋणको जोखिममा पर्न सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। अति कम विकसित मुलुकको विकास नै दात्री निकायको सहयोगमा भर पर्ने भन्दै राष्ट्रसङ्घले सहयोग परनिर्भरतालाई व्यवस्थापन गर्दै यसबाट क्रमशः उम्कदै जानु आवश्यक रहेको बताएको हो। विकासका क्षेत्रमा पछि परेका मुलुकहरूमा आन्तरिक सञ्चय सधैँ घाटामा रहने र दात्री निकायको सहयोग समेत कम भएको अवस्थामा चर्को ब्याजमा हुने पुँजीको परिचालनले ऋणको जोखिम बढ्ने राष्ट्रसङ्घको ठहर छ। विश्वभर एकैसाथ सार्वजनिक भएको प्रतिवेदनबारे ललितपुरमा आज जानकारी दिँदै राष्ट्रसङ्घले ऋणको जोखिम न्यूनीकरणका लागि आन्तरिक स्रोत परिचालनलाई दिगो रूपमा परिचालन गर्न सुझाव दिएको छ। आन्तरिक सञ्चयमा हुने गरेको घाटा कम गर्न करको दायरा फराकिलो बनाई त्यसलाई दिगो बनाउन समेत राष्ट्रसङ्घले आग्रह गरेको छ। विकसित मुलुकले अल्प विकसित मुलुकलाई कुल बजेटको 0.2% सम्म सहयोग गर्नुपर्ने प्रावधान भए पनि त्यसको आधाभन्दा पनि कमले सहयोग गर्ने गरेका कारण चर्को ब्याजमा ऋण उठाउने जोखिम बढेको राष्ट्रसङ्घले उल्लेख गरेको छ। सहायतामा विविधता भए पनि यसले सबै क्षेत्रको विकासमा भने अर्थपूर्ण वृद्धि नभएको जनाइएको छ। जोखिम घटाउन, मुनाफा दिन सक्ने क्षेत्रमा लगानी बढाउन समेत प्रतिवेदनमा सुझाइएको छ। राष्ट्रसङ्घले अति कम विकसित मुलुकलाई गरेको प्रतिबद्धता पूरा गर्नुका साथै ती देशको राष्ट्रिय प्राथमिकताका क्षेत्रमा सहयोग गर्न दात्री निकायलाई निर्देशन दिएको छ। संसारका अति कम विकसित 47 मुलुकको सूचीमा नेपाल समेत समावेश छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका असफलता केलाउँदै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपनिर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरी कांग्रेसले यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको हो। कांग्रेसको घोषणापत्रमा ओली नेतृत्वमा सरकार गठन भएको 21 महिना पुगेको अवसरमा 21वटा कमजोरी औल्याइएको छ। राष्ट्रियताको सवाल, संविधानप्रति अपनत्वको दायरा विस्तार, सत्ताको सैद्धान्तिक चरित्र निर्क्युल, संघीयताको बाँकी कार्यभार पूरा, कूटनीतिक मामिला लगायतमा वर्तमान सरकार पूर्ण रूपमा असफल भएको कांग्रेसको निष्कर्ष छ। भारतले नेपालको कालापानी लगायतका भूमिहरू समेटेर नयाँ नक्सा सार्वजनिक गरेकाले ती भूभाग फिर्ता लिन वर्तमान सरकारलाई सम्पूर्ण रूपले साथ दिने प्रतिबद्धता कांग्रेसको छ। राष्ट्रिय एकताको यो घडीमा सार्थक कूटनीतिक र उच्चस्तरीय राजनैतिक पहल मार्फत परिणाममुखी राष्ट्रवाद प्रस्तुत गर्न सरकार असफल भएको कांग्रेसको दाबी छ। मूल्य वृद्धि, वाइड बढी खरिदमा भ्रष्टाचार, बुढी गण्डकी जलविद्युत आयोजनामा सरकारको बेवास्ता, मेलम्ची खानेपानी
आयोजनामा खेलबाड, बालोटार जग्गा प्रकरण, प्रेस स्वतन्त्रता कायम राख्ने लगायत 21 बुँदामा कांग्रेसले सरकारको कमजोरी औँल्याएको छ। आसन्न उपनिर्वाचनमा मतदाताले मतदान गर्नुअघि सरकारले गरेको कामको गहिरोसँग केलाउन जरुरी रहेको कांग्रेसले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारलाई सचिनका लागि दबाब दिन मतदाताका लागि उपनिर्वाचन अवसर भएको बताउनु भएको छ। घोषणापत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले उपनिर्वाचन सरकार, प्रतिपक्ष र अन्य दलसँगै मतदाताका लागि पनि परीक्षा र अवसरको घडी भएको बताउनुभयो। कि यो सरकार बनाउने या सरकार बदल्ने निर्वाचन निश्चय नै होइन, तर मतदाताले दिनुहुने एउटा मतले अहिलेको सरकारको गतिविधिलाई सच्याउने सन्दर्भमा उहाँहरू सन्देश सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसैले त्यो सचिने दबाब दिने सन्दर्भमा मतदाताले विश्लेषण गर्नुपर्दछ भन्ने हाम्रो आग्रह छ। यो 21 महिनाको अवधिमा मतदाताले हिजो मत दिएर कम्युनिस्ट सरकार बनाउँदै गर्दा यो देश यसरी अघि जाला भन्ने जे सोच्नु भएको थियो त्योभन्दा भिन्न चित्र आज छ भन्ने हाम्रो विश्लेषण छ। नेकपा नेतृत्वको वर्तमान सरकारले अधिनायकवादी सिद्धान्त अवलम्बन गरे पनि कांग्रेसले सरकारलाई अधिनायक बन्न नदिने प्रवक्ता शर्माले बताउनुभयो। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीलाई अधिनायकवादी आकांक्षा त छ, तर कम्युनिस्ट पार्टीको दुर्भाग्य यो देशमा अधिनायकवादी आकांक्षा त छ, नेपाल देशमा कांग्रेस पार्टी पनि छ र नवीन ढंगले नेपाली कांग्रेस पार्टी उठ्ने क्रममा छ। त्यसैले हामी ढुक्क छौं कि जतिसुकै अधिनायकवादी आकांक्षा राखे पनि कांग्रेस रहिरहेको बेलामा हामी देशभरिका मतदातालाई, स्वदेश र विदेशका दिदीबहिनी दाजुभाइलाई आश्वस्त बनाउन चाहन्छौं कि नेपाली कांग्रेस रहँदै गर्दासम्म यो देशको लोकतन्त्रलाई हामी खतरामा पर्न दिने छैनौं। प्रवक्ता शर्माले रेमिटेन्सको गौरव गरेर मात्र मुलुक समृद्ध नहुने बताउनुभयो। सरकारले प्रधानमन्त्री रोजगारका नाममा नेपाली युवालाई भ्रममा राख्न खोजेको आरोप उहाँले लगाउनुभयो। अहिले एउटा भ्रम स्थापित छ कि एउटा रोजगार कार्यक्रमको नाममा युवाको हातमा बेलचा दिने अनि जाऊ युवा मकैबारीमा गोड, सडकको नाली सफा गर, बाटोका गाईहरू धपाऊ भन्ने ढंगको कामहरू युवालाई दिएको चित्र देख्दै गर्दा पनि कतिपयलाई भ्रम लागेको छ कि कम्तीमा कम्युनिस्ट पार्टीले एउटा रोजगार अभियान सुरु गर्यो र युवाले रोजगार पाउने भए। थोरै क्लियर के गर्न चाहन्छु भने हामीले त्यसरी युवाको हातमा बेलचा थमाएनौं, तर नेपाली कांग्रेस पार्टीले लिएको नीतिको कारण केवल 5 वटा बैंक र वित्तीय संस्था भएको देशमा 117 वटा पुर्याएर हामीले कम्युनिस्ट पार्टीलाई हस्तान्तरण गर्यौं। हजारौं युवाहरूले बैंक र वित्तीय क्षेत्रमा जागिर प्राप्त गरे। 2074मा सम्पन्न निर्वाचनमा नेपाली जनताले दिएको म्यान्डेटलाई आत्मसात गर्दै कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेको शर्माले बताउनुभयो। कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता र समृद्धिको यात्रालाई गति दिन जिम्मेवार प्रतिपक्षका रूपमा भूमिका निर्वाह गरिरहेको उहाँको भनाइ थियो। कर्तव्यज्ञान मुद्दामा ललितपुरको नक्खु कारागारमा रहेका पूर्व मन्त्री तथा सांसद आफ्ताब आलम बारे कानून बमोजिम सबै प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता नेपाली कांग्रेसले जनाएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले कांग्रेस कानून पालनाका विषयमा प्रतिबद्ध रहेको बताउनुभयो। कोही सांसद कुनै फौजदारी मुद्दाको सन्दर्भ पर्दै गर्दा निलम्बन हुने विषय होस्, आफै आकस्मिक रूपमा भएको घटना होइन, नेपाली कांग्रेस लगायतका राजनीतिक दलहरूले निर्माण गरेको नीति नियम विधान प्रक्रिया भित्रबाट भयो। कोही सांसद फौजदारी मुद्दाको सन्दर्भमा जेल जानुभयो र छुटेर आउनुभयो र 6 वर्षसम्ममा सांसदको उम्मेदवार बन्न पाउनुहुन्न भन्ने व्यवस्था पनि यो आकस्मिक रूपमा कहीँ आएको होइन, नेपाली कांग्रेस लगायतका राजनीतिक दलहरूले निर्माण गरेको। त्यसकारण त्यो विधि बमोजिमको जो विषय छ हामी त्यो विषय बमोजिमै जान्छौँ। कसैले अपराध गरेको भनेर अदालतबाट प्रमाणित भयो र जेल गएर फर्केर आयो, आउने बित्तिकै चुनाव लड्न नपाइने थियो, थिएन, चुनाव लड्न नि पाइयो। अहिले हामीले के व्यवस्था गरेका छौँ, 6 वर्ष लड्न पाउँदैनौँ भन्ने व्यवस्था गरेका। आफैले बनाउन लगाएको बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इँटाभट्टामा जलाएको आरोपमा आलम पूर्वपक्षका लागि नक्खु कारागारमा छन्। कानून बनाउन कांग्रेसले नै पहल गरेको भन्दै यसको पालनामा प्रतिबद्ध रहेको प्रवक्ता शर्माको भनाइ छ। नेपाल आयल निगमको बाराको अम्लेखगञ्ज डिपोबाट डिजेल लोड गरेर विराटनगर गइरहेको ट्याङ्कर बीच बाटोबाटै गायब भएको छ। 20 किलोलिटर डिजेल बोकेको ना 4 ख 4163 नम्बरको ट्याङ्कर अस्ति आइतबार राति सिराहाको लाहानबाट गायब भएको हो। ढुवानीकर्ता राजेश कुमार गुप्ताले डिजेल बोकेको ट्याङ्कर अपहरणमा परेको लिखित जानकारी आज मात्र आयल निगमलाई गराउनु भएको छ। अज्ञात व्यक्तिले आँखामा पट्टी बाँधेर अपहरण गरेका चालक रामदेव यादव र सहचालक उमेश यादवलाई भने बर्दिवास र लालबन्दीको बीचमा पर्ने जंगलबाट छाडेका थिए। अम्लेखगञ्जबाट दिउँसो 2 बजे हिँडेको ट्याङ्कर अस्ति आइतबार राति लाहान पुगेको र विश्राम गर्नका लागि पूर्व पश्चिम राजमार्गको हुलाक अफिस अगाडि पार्किङ गरिएकै स्थानबाट अज्ञात समूहले लगेका हुन्। अपहरणकारी 6 देखि 8 जनाको समूहमा रहेको गुप्ताले बताउनुभयो। आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले ढुवानीकर्ताले ट्याङ्कर गायब भएको कुरा निगमलाई जानकारी गराएको पुष्टि गर्दै घटनाबारे छानबिन गर्नका लागि सुरक्षा निकायसँग समन्वय भइरहेको जानकारी दिनुभयो। यसैबीच निगमले प्रादेशिक प्रमुख इन्जिनियर अशोक शाहको संयोजकत्वमा छानबिनका लागि समिति गठन गरेको छ। समितिलाई 7 दिनको समय दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। केन्द्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले शीतलहर सहित प्राकृतिक प्रकोप व्यवस्थापन र न्यूनीकरणमा विशेष कार्ययोजना तय गर्न तीनवटै तहका संयन्त्रलाई निर्देशन दिएको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको समिति बैठकले आज 18 बुँदे निर्णय गर्दै आवश्यक समन्वय र तयारी गर्न सङ्घ प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी निकायलाई निर्देशन दिएको हो। शीतलहर, हिमपात, आँधी लगायत जाडो याममा हुने प्रकोप नियन्त्रण, न्यूनीकरण, खोज, उद्धार तथा राहतका लागि प्रभावकारी कार्ययोजना बनाउन आवश्यक रहेको निष्कर्षसहित समितिबाट पारित भएका निर्णय तीनवटै तहलाई पठाउन बैठकले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। विपद व्यवस्थापनको क्षेत्रमा सम्बन्धित जिल्लामा रहेका विभिन्न निकाय तथा सङ्घ संस्थाहरूलाई हिमपात, चिसो तथा शीतलहर सम्बन्धी पूर्व तयारीमा सक्रिय बनाउन भन्दै समितिले जाडोका लागि आवश्यक पर्ने दाउरा तथा काठ समयमै उपलब्ध गराउने गरी आवश्यक तयारी गर्न वन तथा वातावरण मन्त्रालयलाई भनेको छ। विगतका समय बढी सक्रिय रहने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तयारी अवस्थामा राख्न आवश्यक व्यवस्था गर्न पनि समितिले सम्बन्धित मन्त्रालयलाई भनेको छ। व्यवस्थापन कार्यकारी समितिले प्रदेशका सबै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पूर्व तयारीको व्यवस्था मिलाउने गरी पत्राचार गरिदिने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई अनुरोध समेत गरेको छ। विपदपछि देखा पर्ने स्वास्थ्य समस्या, कृषि, बाली र पशुपन्छीको क्षति, सम्भावित सवारी दुर्घटना, नदी नियन्त्रणका नाममा तराईमा हुने गरेको ढुवानबारे सचेत हुन समेत समितिले सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराएको छ। समितिले केन्द्रीय विपद व्यवस्थापन कोषमा 1,45,45,28,813 रुपियाँ मौजात रहेको समेत जानकारी गराएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उपभोग्य वस्तुको अवस्था र गुणस्तरबारे बजार अनुगमन गर्न 7 सदस्यीय उपसमिति बनाएको छ। समितिको आज बसेको बैठकले रामवीर मानन्दर, लालप्रसाद सावा लिम्बू, अमृत देवी अग्रहरी, गोपाल बहादुर बम, प्रकाश रसाइली स्नेही र सुजेता परियार रहेको उपसमिति बनाएको हो। उपसमितिको संयोजक र थप एकजना सदस्य भने अर्को बैठकले टुङ्ग्याउने समिति सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। उपसमितिले दाल, चामल, तेल, चिनी लगायतका दैनिक खाद्य सामग्री, तरकारी, फलफूल, माछा, मासु, दुग्धजन्य पदार्थ, मिनरल वाटर, औषधि लगायतको नापतोल, मूल्य, गुणस्तर, कारखाना निरीक्षण गर्ने श्रीवास्तवले बताउनुभयो। उपभोग्य वस्तु गुणस्तरहीन भएको गुनासो आएपछि बजार अनुगमनका लागि उपसमिति बनाइएको समितिले जनाएको छ। सुदूरपश्चिम प्रदेशको बझाङ स्थित पौवागढी केन्द्रबिन्दु भएर 5.7 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। आज साँझ 7:15 बजे गएको भूकम्पको धक्का बाजुरा, बझाङ, डोटी, कैलाली, अछाम सहित 7वटा जिल्ला र भारतका केही भूभागमा समेत महसुस गरिएको भूकम्प मापन केन्द्रका भूकम्पविद राजेश शर्माले जानकारी दिनुभयो। भूकम्पको क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। अब केही समाचार संक्षेपमा। अदालतको अवहेलना मुद्दामा दोषी ठहर कञ्चनपुरका पत्रकार खेम भण्डारी कैद सजाय भुक्तान गरी आज रिहा भएका छन्। अदालतको अवहेलना गरेको ठहर गर्दै भण्डारीलाई गत असार 2 गते 1 घण्टा कैद र 1 रुपैयाँ जरिवानाको फैसला भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले संविधान कयौं पटक संशोधन हुन सक्ने बताउनु भएको छ। नवलपरासीमा अध्यक्ष दाहालले मधेसी दल सरकारमा सहभागी हुँदा संघीय समाजवादी दलसँगको 2 बुँदे सहमति अनुसार आफैले संविधान संशोधनको प्रस्ताव दर्ता गराए पनि विविध कारणले संशोधन हुन नसकेको बताउनु भयो। नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतीय अतिक्रमण विरुद्ध गैरआवासीय नेपालीले जर्मनीमा विरोध प्रदर्शन गरेका छन्। फ्र्याङ्कफर्टमा आज गैरआवासीय नेपाली संघ लगायत विभिन्न नेपाली संघ संगठन एकैसाथ प्रदर्शनमा उत्रिएका थिए। काठमाडौँको बौद्ध स्तूप क्षेत्रको बौद्ध घ्याङ गुठीका चिनिया लामाका विषयमा उत्पन्न विवाद छानबिन गरी समस्या समाधानका लागि सुझाव दिन सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव रुद्रसिंह तामाङको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। दाङबाट प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका जिल्ला सदस्य 48 वर्षीय रणबहादुर ओलीलाई नियन्त्रणमा लिएको छ। सुनसरीको बराह क्षेत्रमा को 2 त 50-25 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक स्थानीय सूर्यनारायण मण्डलको मृत्यु भएको छ। खेल्ने क्रममा घर नजिकैको सावा खोलामा डुबेर खोटाङको खोटेहाङ गाउँपालिका 7 मा 3 वर्षीय बालकको पनि मृत्यु भएको छ। र मरेको कुखुराको मासु खाँदा बैतडीको पुचौडी नगरपालिकाकी 15 वर्षीय पुष्पा पार्कीको आज मृत्यु भएको छ। एकै परिवारका 9 जना बिरामी परेका छन्। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गण्डकी प्रदेशबाट चालु आर्थिक वर्षको कार्तिक महिनासम्म 517 उजुरी परेको छ। नवलपुर बाहेक 10 जिल्लाबाट परेको उजुरी मध्ये 185 फरछोट भएको अख्तियारले बेसिसरमा आयोजित कार्यक्रममा बताएको छ। 333 उजुरी फरछोट हुन बाँकी छ। अख्तियारमा उजुरी परेको जिल्ला मध्ये प्रदेशभित्र लमजुङ 8औं स्थानमा परेको छ। लमजुङबाट 44 वटा उजुरी परेको छ, 10 वटा फरछोट भएको छ। कोलासोतर गाउँपालिका 6 पसगाउँमा कोसिली घर निर्माण गरिएको छ। होमस्टे प्रवर्धन तथा पर्यटन व्यवस्थापन पूर्वाधार निर्माण अन्तर्गत गण्डकी प्रदेश सरकारको सहयोगबाट पसगाउँमा कोसिली घर निर्माण गरिएको हो। 2 कोठे भवन जस्ता पातको छानो हालेर कोसिली घर निर्माण गरिएको सामूहिक घरवास समितिका अध्यक्ष बलराम गुरुङले बताउनुभयो। कोसिली घरमा गाउँघरमा उत्पादित तथा पाइने चियापत्ती, सिस्नो, कोदो र मकैको पिठो, रातो धान, झिनुवा धान लगायतको चामल राखिने भएको छ। मर्स्याङ्दी गाउँपालिका स्थित गाँधी नदीमा निर्माण सुरु भएको 40.27 मेगावाटको सुपर न्यादी जलविद्युत आयोजनाले 3 वर्षमा विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। आयोजनाको निर्माणको जिम्मा हाई हिमालय धवलागिरी कन्स्ट्रक्सन जेबीले पाएको छ। आयोजनाको इन्जिनियरिङ, प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC अर्थात् अध्ययन, खरिद र निर्माण मोडलमा निर्माण गर्ने सम्झौता भएको आयोजनाका प्रवर्धक सिउरी न्यादी पावर लिमिटेडका अध्यक्ष शैलेन्द्र गुरगाईले बताउनुभयो। बोन क्यान्सरबाट पीडित बेसिसर नगरपालिका 5 नाल्माका 12 वर्षीय युमन गुरुङलाई बेलायत, न्युजिल्यान्ड, पोर्चुगल लगायत देशमा बस्ने नेपाली र स्थानीयले 12 लाख रुपियाँ बढी सहयोग गरेका छन्। खोलासोतर गाउँपालिका 1 नजरे गाउँ घर भई बेलायतमा बस्दै आएका चन्द्रप्रसाद गुरुङ लगायतको पहलमा 94 जनाले मात्रै करिब 5 लाख रुपियाँ सहयोग गरेका छन्। नजरे गाउँ घर भई न्युजिल्यान्डमा कार्यरत मनिष गुरुङ र उत्तम गुरुङको पहलमा 42 जनाबाट 3 लाख रुपियाँ सहयोग जुटेको छ। युमनको साउनदेखि भरतपुर क्यान्सर अस्पतालमा उपचार भइरहेको छ। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु, नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय बजारमा नेपाली उत्पादनको बेग्लै पहिचान बनाएर प्रभावकारी प्रवर्धन गर्न सके, त्यसबाट भारतसँगको कहाली लाग्दो व्यापार घाटा कम गर्न सघाउ पुग्ने नेपाली व्यापारी व्यवसायीले बताएका छन्। भारतको नयाँ दिल्लीमा 5 दिन यता जारी अन्तर्राष्ट्रिय व्यापार मेलामा सहभागी हुन गएका नेपालीले त्यस्तो धारणा राखेका हुन्। गत वर्ष नेपालले भारतसँगको व्यापारमा 8 खर्ब 55 अर्बको घाटा बिहोरेको थियो, जबकि नेपालको कुल वैदेशिक व्यापारमा भारतको हिस्सा 65% हाराहारीमा छ। व्यापार घाटा कम गर्न पनि नेपाली उत्पादनको पहिचान र पर्याप्त ब्रान्डिङ खाँचो रहेको व्यवसायीले औल्याएका छन्। विशेष गरी नेपाली उत्पादनहरूको गुणस्तर भन्दा पनि पहिचानको समस्या भएको उनीहरूको भनाइ छ। त्यसका लागि नेपाली उत्पादन भन्ने बित्तिकै चिनिने लोगो वा अन्य प्रवर्धन गर्नुपर्ने उनीहरू बताउँछन्। नेपाली उत्पादनप्रति आकर्षण भने रहेको उनीहरूको भनाइ छ। नेपाली पश्मिनाका उत्पादनलाई मेलामा राखेकी सीता कुशवाहाले भारतीयले नेपाली उत्पादनमा अत्यन्त चासो देखाए पनि चिनिया वा अन्य ठाउँबाट ल्याइएको हो भनेर आशंका व्यक्त गर्ने गरेको बताउनुभयो। भारतीयले नेपाली उत्पादनहरूमध्ये पश्मिनाका अलावा पोते लगायतका हस्तकलाका सामानहरूको बढी अभिरुचि देखाउने गरेको उहाँको भनाइ छ। अर्का नेपाली व्यापारी सोमप्रसाद मुडवरीले उद्योग वाणिज्य महासंघ र सरकारले नेपालको मौलिक उत्पादनको बजार विस्तारका लागि छिमेकी देशहरूसँग विशेष समन्वय गर्नुपर्ने बताउनुभयो। धितोपत्र बजारमा लगातार आज तेस्रो दिन पनि गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 1.14 अङ्कले घटेर 1129.99 अङ्कमा पुगेको छ। होटल, व्यापार, अन्य निर्माण तथा उत्पादन र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा पनि करिब 10 करोड रुपियाँले कमी आएको छ। आज कुल 163 कम्पनीको 4247 कारोबारबाट 25 करोड 93 लाख 30,595 रुपियाँ बराबरका 10,16,040 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचार मुद्दामा दोषी ठहर भई जेल सजाय खेपिरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई उपचारका लागि बेलायत लगिएको छ। मृगोला, रगत र मुटुमा समेत समस्या देखिएपछि उनलाई उपचारका लागि एयर एम्बुलेन्स मार्फत लन्डन पठाइएको पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। लाहोरको उच्च अदालतले शरीफमाथिको यात्रा प्रतिबन्ध फुकुवा गर्न गत शनिबार आदेश दिएको थियो। अदालतको सो आदेशपछि सरकारले हिजो शरीफमाथिको प्रतिबन्ध फुकुवा गरेको थियो। यद्यपि इमरान खान नेतृत्वको वर्तमान सरकार शरीफलाई रिहा गर्न अनिच्छुक थियो।
थियो। 7 वर्षको जेल सजाय पाएका पूर्व प्रधानमन्त्री शरीफले 12 महिनाभन्दा कम मात्र सजाय काटेको भन्दै सरकारले शरीफलाई विदेश जान दिने अनुमति प्रदान गर्नुअघि 4 करोड 40 लाख डलर बराबरको क्षतिपूर्ति सम्बन्धी पत्रमा हस्ताक्षर गराउन चाहेको थियो। तर अदालतले कुनै शर्तमा हस्ताक्षर नगरिने यात्रा अनुमति प्रदान गर्न आदेश दिएपछि शरीफ लन्डन जान सफल भएका हुन्। 3 कार्यकाल प्रधानमन्त्री भएका शरीफको मृगौलामा समस्या देखिनुका साथै रगतमा प्लेटिलेट्स न्यून भएको पाइएको छ। यस्तै उनले मुटु सम्बन्धी समस्याको औषधि पनि नियमित रूपमा सेवन गर्दै आएका छन्। उनको स्वास्थ्य जाँचपछि सरकारी र निजी अस्पतालका चिकित्सकले उनलाई तुरुन्तै सुविधा सम्पन्न अस्पतालमा उपचार गराउन आग्रह गरेका थिए। अफगानिस्तानबाट 3 वर्ष अघि अपहरणमा परेका 2 जना विदेशी नागरिकलाई तालेबानले रिहा गरेको छ। सरकारसँग भएको कैदीबन्दी आदान प्रदान गर्ने सम्झौता अनुसार तालेबानले अमेरिकी नागरिक केभिन किङ र अस्ट्रेलियन टिमोथी विक्सलाई रिहा गरेको हो। अफगानिस्तानको काबुल स्थित अमेरिकन युनिभर्सिटीका प्राध्यापक रहेका उनीहरू सन् 2016 को अगस्तमा विश्वविद्यालय बाहिरबाटै अपहरणमा परेका थिए। अफगान सरकारले तालेबानका 2 र हक्कानी लडाकु समूहका 1 जना उच्च नेतालाई रिहा गरेपछि ती प्राध्यापक रिहा भएका हुन्। रिहा भएका तालेबानका नेताहरू कतार पुगिसकेका छन्। तालेबानसँग शान्ति वार्ताको पहलका लागि सो सम्झौता गरिएको अफगान सरकारले जनाएको छ। अब खेल प्रसङ्ग। विश्वकप छनौट तथा एसियन कप फुटबल छनौट अन्तर्गत कुवेत विरुद्धको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। यो सँगै 2022 मा हुने विश्वकप फुटबलका लागि छनौट हुने नेपालको सम्भावना न्यून बनेको छ। समूह बीमा रहेको नेपालको 5 खेलको समाप्तिमा मात्र 3 अङ्क छ। समान 5 खेलबाट 10 अङ्क जोडेको कुवेत दोस्रो स्थानमा छ। 4 खेलमा 100% नतिजासहित अस्ट्रेलिया शीर्ष स्थानमा कायम छ। भुटानको थिम्पूमा आज भएको खेलमा नेपाल कुवेतसँग 1-0 ले पराजित भएको हो। अवै खेलको तुलनामा सुधारिएको प्रदर्शन गरे पनि प्राप्त सीमित अवसरलाई गोलमा परिणत गर्न नसक्दा नेपाल हार भोग्न बाध्य भयो। कुवेतलाई जित दिलाउन 28औं मिनेटमा बदर अल मतावाले निर्णायक गोल गरेका थिए। नेपालले आगामी चैत्र 13 गते चाइनिज ताइपेईसँग घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। अवै खेलमा नेपालले ताइपेईलाई 2-0 ले पराजित गरेको थियो। एक मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला मर्मत हुन नसक्दा कुवेत विरुद्धको खेल तटस्थ मैदान भुटानमा खेलाइएको थियो। सीएमजी सङ्कटलाई टाई ब्रेकरमा 4-2 ले पराजित गर्दै सशस्त्र प्रहरी बलको एपीएफ काठमाडौँमा जारी तेस्रो संस्करणको चन्द्रगिरी मेयर गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नैकाप स्थित फुटबल मैदानमा निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि निर्णय पेनल्टी सुटआउटबाट लिइएको थियो। एपीएफका सुदीप शिखराकार, नवीन लामा, आशिष लामा र राजीव लोप्सनले गोल गरे। सङ्गठनका कप्तान अमित तामाङ र क्षितिज राज जिटीले मात्रै गोल गर्न सफल भएका थिए। म्यान अफ द म्याच एपीएफका गोलरक्षक अमृत चौधरीले सङ्कटाको 2वटा प्रहार बचाएका थिए। सेमिफाइनल प्रवेशका लागि एपीएफले आगामी शनिबार सरस्वती युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वार्टर फाइनलमा पर्सी ब्रिगेड बोइज र विभागीय नेपाल आर्मी बीच खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।